संविधान मान्ने नेपाली हुनुको नाताले 5 वर्ष जस्तोसुकै भए पनि यो सरकारलाई मान्नुपर्छ। यो 5 वर्ष नेपाली जनताले पनि सरकारले केही गर्छ भन्ने आशा प्रतीक्षा गर्नेछन्। तर 5 वर्षपछि भने केही पनि हुँदैन। माओवादी पुनर्गठन अभियानमा लागेका गोपाल किराँतीले माउन्टेन टेलिभिजनको कार्यक्रममा खरो प्रश्नमा कुराकानी गर्दै उक्त कुरा बताएका हुन्। एमालेभित्र एउटा गुटमा इमान्दार, क्रान्तिकारी र प्रगतिशील मानिसहरू पनि छन्। तर मूल नेतृत्व पङ्क्तिमा रहेका मानिसहरूको मूल प्रवृत्ति मानव जातिमा रूपान्तरित हुने प्रजातिको बाँदर जस्तै छ। चिन्तनको हिसाबले, इतिहास दृष्टिकोण र चरित्रको हिसाबले पशुपतिको वरिपरि झुन्डिरहने बाँदरभन्दा कम नभएको किराँतीले आरोप लगाए। 2058 सालमा भएको माओवादीको एक भेलामा गएको बेलामा प्रचण्ड र बाबुरामको चरित्र कस्तो हो भनेर माओवादीको एक सिनियर नेतालाई सोद्धा उनले भनेका कुरा स्मरण गर्दै किराँतीले भने, बाबुराम वेद पढेर बसिराख्ने बाहुन जस्ता हुन् र प्रचण्ड चाहिँ गाई गोरु खरिद गर्ने व्यापारी जस्ता हुन्। प्रचण्ड समूहमा भौतिक रूपमा डिफ्रेन्स गर्ने मानिस छैनन्। प्रचण्डको पक्षमा पहिला आफूले बोलिदिने र माओवादीभित्र अहिले प्रचण्डको लागि त्यो भूमिका निभाउने कोही पनि नरहेको किराँतीको भनाइ छ। किराँतीको अगाडि प्रश्न गर्दै भने, प्रधानमन्त्री ओलीले महाकाली बेच्दा पनि ठुलै उपलब्धि हो भनेका थिए। अहिले पनि भारत भ्रमणमा गएर जलमार्ग र रेलमार्गको तमासा देखाएका हुन्। हिजो अर्थमन्त्रीले देशको ढुकुडी रित्तो छ भनेर भनेका र अरूले होइन भनेर दावी गरेका छन्। अनि यस्तोमा कसरी समृद्धि हुन्छ? प्रधानमन्त्री ओली 5 वर्षमा देश समृद्ध होइन अझ कङ्गाल बनाउँदैछन् उनले भने।